आगामी स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको संख्या बढ्दै मतदाताको मन जित्न आकर्षक नारा बोकेर चुनावी अभियानमा व्यस्त। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको प्रतिपक्षी एमाले अध्यक्ष ओलीको आरोप। 1 महिने चुनावी अभियान सफल भएको कङ्ग्रेसको दाबी। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 34%ले बढ्यो। वस्तु आयात 38%ले वृद्धि। चरम आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्का विदेशी ऋण समेत तिर्न नसक्ने अवस्थामा मुद्रा कोषबाट अनुदान प्राप्त हुने अपेक्षा। र एएफसी फुटसल एसियन कप छनौट चरणमा नेपाल जितविहीन अन्तिम खेलमा अफगानिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचन नजिकै गर्दा विभिन्न जिल्लामा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्दै चुनावी अभियान सञ्चालन गर्ने क्रम बढेको छ। राष्ट्रिय मान्यता पाएका र यसअघि चुनावमा प्रतिस्पर्धा गरेका अन्य दलहरू चुनाव केन्द्रित कार्यक्रममा व्यस्त हुँदा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने सङ्ख्या समेत वृद्धि भएको छ। ठूला दलहरूले जनताको हितमा काम गर्न नसकेको भन्दै चुनाव लड्न कसिएका स्वतन्त्र उम्मेदवारहरूले विकास योजना र कार्यक्रमका आकर्षक नारा समेत अघि सारेका छन्। तर विगतमा जस्तै स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै ठूलो मेहनत गर्नुपर्ने देखिएको छ। व्यवस्था बदलिए पनि जनताको अवस्था नफेरिएको भन्दै प्रमुख दलहरूप्रति आम जनतामा निराशा र आक्रोश देखिएका छन्। ठूला राजनीतिक शक्तिहरू बीचको शक्ति सन्तुलन, सत्ता राजनीति र पार्टीभित्रको आन्तरिक कलह लगायतका कारणले आम सर्वसाधारण रुष्ट छन्। दलहरूले मुलुकको हितमा काम गर्न नसकेको भन्दै विगतका चुनावहरूमा जस्तै यो पटक पनि स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई प्रतिस्पर्धा गर्ने घोषणा गर्नेहरूको संख्या बढिरहेको छ। आगामी स्थानीय तह निर्वाचनमा पोखरा महानगरपालिकामा चुनाव लड्न लागेको अटेरी समूहको दाबी अनुसार यो पटक 4253 जना व्यक्तिले स्वतन्त्र रूपमा चुनाव लड्ने तयारी गरिरहेका छन्। अधिकांश स्थानहरूमा अभियान नै चलाएर युवाहरूले एकपछि अर्को पदमा उम्मेदवारीको घोषणा गर्न थालेका छन्। चुनावी घोषणा पत्र सहित पोखरा महानगरपालिका र विभिन्न 10 वटा वडामा उम्मेदवारी घोषणा गरी प्रचार प्रसारलाई तीव्र बनाइरहेको अटेरी समूहका गणेश पौडेलले दलहरूका नेताहरूबाट अपेक्षाकृत उपलब्धि हुन नसकेपछि स्वतन्त्र उम्मेदवारी दिएको बताउँछन्। उनी भन्छन्, अब दलले गतिलो काम गरेनन्, गतिलो उम्मेदवार दिएनन्, तिनीहरूले राम्रो काम गर्न सकेनन्। जनप्रतिनिधि चयनसँग सम्बन्धित उनीहरूको क्राइटेरिया चित्तबुद्ध भएन, जसको कारणले राम्रो जनप्रतिनिधि पाइएन र काम चाहिँ डेलिभर उनीहरूले दिन सकेनन्। एउटा कुरा त्यो असन्तुष्टिको कारणले हो र अब यसलाई एक प्रकारको च्यालेन्ज गर्नुपर्छ भन्ने एउटा हो। र दोस्रो कुरा हामीले भनिरहेको चाहिँ स्थानीय निर्वाचनलाई दलीय नबनाऊ भन्ने हो। विक्रम सम्वत 2074 सालको स्थानीय तह निर्वाचनको मत परिणाम हेर्ने हो भने सातै प्रदेशबाट 233 स्वतन्त्र उम्मेदवारले चुनाव जितेका छन्। प्रदेश 1 मा विभिन्न पदमा 18 जना, मध्य प्रदेशमा 58 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 44 जना, लुम्बिनी प्रदेशमा 68 जना, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 5 जनाले स्वतन्त्र रूपमा चुनाव जितेका छन्। अधिकांश चुनाव जित्ने स्वतन्त्र उम्मेदवार दलले टिकट नदिएपछि प्रतिस्पर्धा गरेका प्रतिनिधिहरू छन्। तर यो पटकको चुनावका लागि पनि कुनै दलमा आबद्ध नभएका व्यक्तिले प्रतिस्पर्धा गर्ने रुचि देखाएका छन्। संघीय राजधानी काठमाडौँ महानगरपालिकाबाट मेयरको उम्मेदवारी घोषणा गरेका कलाकार बालिन शाहले राजनीतिक दलबाट आएका प्रतिनिधिहरू सत्ता स्वार्थले भरिएकाले विकल्पमा प्रतिस्पर्धा गर्न लागेको बताए। उनले भने, उसले आफ्नो पार्टीको ठूलो नेताको डिसिजन मान्नुपर्छ, ओभरअल पार्टीको डिसिजन मान्नुपर्छ, बस आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्ने, कार्यकर्ताहरूलाई जागिर लगाइदिने, होइन, आफ्नो नजिकका बिजनेसम्यानहरूको लागि पोलिसी चेन्ज गरिदिने, आफ्नो नजिकका आफ्नो पार्टीसँग नजिक भएका ठेकेदारहरूलाई सपोर्ट गरिदिनु पर्ने। अनि अर्को कुरा, ब्युरोक्रेसीमा भएको मान्छेहरू जुन आफ्नै पार्टीका छन्, उसले गल्ती काम गर्यो भने कारबाही गर्न नसक्ने। यस्तो यो पार्टीगत सिस्टममा जुन उहाँहरूको जुन एउटा प्रोटोकल हुन्छ, जुन पार्टीको लागि गरिदिनु पर्ने हुन्छ, त्यो कामहरूले गर्दाखेरि उहाँहरूले विकासको कामहरू गर्नलाई चाहिँ अलिक गाह्रो हुने, उहाँहरूले समय नपाउने। त्यो चिजलाई ब्रेक गर्नलाई त्यहाँनिर स्वतन्त्र हुनैपर्छ, जसले चाहिँ कसैलाई आफ्नो अपोजिसनको रूपमा पनि हेर्दैन र आफ्नो नजिक आफ्नो हितैषीको रूपमा पनि कसैलाई हेर्दैन, सबैको लागि न्युट्रल भएर बस्छ। प्राज्ञिक पृष्ठभूमिका डाक्टर प्रकाश भट्टराईले आगामी स्थानीय तह निर्वाचनमा मोरङको सुन्दर हरैचा नगरपालिकामा मेयरका लागि उम्मेदवारी घोषणा गरेर प्रचार समेत थालनी गरिसकेका छन्। नगर प्रमुखलाई दिएको अधिकार र राजनीतिक पूर्वाग्रह नराखी कार्यान्वयन गरे मात्रै 5 वर्षमा स्थानीय तहमा परिवर्तन ल्याउन
सकिने उनले ठानेका छन्। सामाजिक सञ्जालमा दलहरूप्रति कुण्ठा वा रोष प्रकट गर्नुभन्दा आफ्नो क्षेत्रको नेतृत्वमा लाग्नु महत्त्वपूर्ण हुने उनको बुझाइ छ। भट्टराईले भने, त्यति शिक्षित कहलिएका र पेशागत रूपमा एक ठाउँमा बसिरहेका व्यक्तिहरूले चाहिँ अब देशको यो सिस्टम चाहिँ सुध्रिएन भन्ने हिसाबमा चाहिँ जहिले पनि हामीले अब कमेन्ट मात्रै गर्ने, त्यसैको आधारमा चाहिँ आफ्नो कुण्ठाहरू चाहिँ अब सामाजिक सञ्जाल मार्फत पोख्ने, त्यो उसमा चाहिँ पक्ने खालको चाहिँ एउटा प्रवृत्ति देखियो होइन। त्यो सिस्टमलाई नै बदलाव ल्याउनको लागि हामीले आफैले एउटा एक्सन लिनुपर्ने खालको अवस्था चाहिँ आयो। नेपालको अहिलेको संविधानको अनुसूची 8 र 9 मा जुन स्थानीय सरकारलाई जुन 22वटा विशेष अधिकार र चाहिँ 15वटा जुन साझा अधिकारहरू दिएको छ, त्यो अधिकारलाई चाहिँ एउटा र मेयरलाई, त्यहाँको नगरपालिकाको मेयरलाई जुन खालको एउटा कार्यकारी अधिकारको व्यवस्था गरेको छ, त्यो अधिकारलाई चाहिँ हामीले राम्रोसँगले प्रयोग गर्न सक्ने हो भने चाहिँ कम्तीमा एउटा नगर बदल्न सकिन्छ। स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गत चैत्र 17 गते काठमाडौँमा एक सार्वजनिक कार्यक्रममा देशका विभिन्न स्थानबाट आएका युवाहरूले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। नेपाली राजनीतिबाट खिन्न भएका ठूलो युवा समूह अहिले स्वतन्त्र उम्मेदवारीको अभियानलाई देशैभरि अघि बढाउँदै लगेको छ। कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकामा स्वतन्त्र उम्मेदवारको घोषणा गरेका अनिल ढकाल परम्परागत राजनीतिक विरासतलाई अन्त्य गर्न युवा, विद्यार्थी, महिला र सीमान्तकृत समुदायको एजेन्डालाई लिएर अघि बढेको दावी गर्छन्। उनी भन्छन्, युवाहरूको मुद्दा अगाडि सार्दैछौँ, त्यसपछि महिलाहरूको, सीमान्तकृत र दलितहरू भनौँ जो चाहिँ विभेद पारिएको समुदाय छ, त्यो समुदायका मुद्दालाई चाहिँ हामीले स्ट्रङली अगाडि लिएर आएको छौँ र पहिला हेपिएको र पहिला विभेद परेकोले जो चाहिँ अहिले इम्प्याक्ट पाइरहेको छ त्यो चाहिँ क्षतिपूर्ति सहितको सुदृढीकरण हुनुपर्छ भन्ने हाम्रो मुद्दा हो। नेपालको हकमा स्वतन्त्र उम्मेदवार बन्न चाहनेहरू दुई थरीका देखिएका छन्। धेरै जसो पार्टीहरूबाट टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेदवारी दिने बागी उम्मेदवार छन् भने राजनीतिक दलमा नलागेका तर देश र समाजका लागि केही गरौं भन्ने भावना भएका युवा पुस्ताका व्यक्तिहरूले चुनावी प्रतिस्पर्धा रोज्न लागेका हुन्। तर दलीय प्रभावबाट हमेशा मुक्त हुन नचाहने र पुरानै राजनीतिक दललाई रोज्ने प्रवृत्तिका कारण स्वतन्त्र उम्मेदवारलाई चुनाव जित्न सहज नहुने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेत्रविक्रम चन्दको पार्टीलाई सहभागी गराउने नाममा स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। ललितपुरको सिद्धिपुरमा आज आयोजित कार्यक्रममा बोल्दै ओलीले कुनै पनि बहानामा चुनाव सार्न नमिल्ने बताउनुभयो। विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर्यो, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्छ। यो 5 दलीय गठबन्धनले चुनाव हुन नदिन खोजेको थियो, त्यो नदिन खोजेका ठाउँमा पार नलागेपछि अहिले विप्लवलाई बहाना बनाएर अब चुनाव पर सार्ने धन्दामा लागेको छ। सत्तारूढ दलले मुलुकको हितमा काम गर्न नसकेको आरोप लगाउँदै ओलीले सङ्कटमा परेको अर्थतन्त्रलाई जोगाउन सरकारले चासो नदिएको टिप्पणी समेत गर्नुभयो। फरक प्रसङ्गमा ओलीले पार्टीभित्रको असन्तुष्टि छाडेर अघि बढ्न नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। व्यक्तिको छोडिदिनुहोस्, असन्तुष्टि यति बेला छोडिदिनुहोस्, असन्तुष्टिमा अल्मलिने बेला छैन हामीसँग। अहिले हामी एकातिर परमादेशी प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, अर्कातिर एमाले भएको अवस्था छ। यस्तो अवस्थामा नेकपा एमाले समझदारीका साथ एकताबद्ध भएर अगाडि बढ्नु छ र हामीले यस एकताले चुनाव जित्नु छ। यसैबीच सत्तारूढ नेपाली कांग्रेसले आफ्नो 1 महिने चुनावी प्रचार अभियान सफलतापूर्वक सम्पन्न भएपछि चुनावी माहौल बढेको बताएको छ। गत फागुन 29 गतेबाट सुरु भएको चुनावी अभियान आजबाट समापन भएको कांग्रेसले जनाएको छ। अभियान समापनका अवसरमा आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका प्रवक्ता प्रकाश शरण महतले घर घर जाउँ कांग्रेस जिताउँ भन्ने नारासहित सुरु भएको अभियान सफल भएको बताउनु भएको हो। कांग्रेसले दोस्रो चरणको चुनावी अभियान वैशाख पहिलो साताबाट सुरु गर्ने तयारी गरेको छ। कांग्रेसले अधिकांश स्थानीय तहमा उम्मेदवार सिफारिसको गृह कार्य जारी रहेकाले सत्तारूढ गठबन्धनभित्र सहमति बने लगतै उम्मेदवारको घोषणा गर्ने योजना बनाएको छ। नेपाली कांग्रेसले स्थानीय तहका उम्मेदवार तय हुन अझै केही समय लाग्ने बताएको छ। तल्लो तहमा धेरै विषय मिलाउनु पर्ने भएकाले उम्मेदवार चयनमा प्राविधिक समस्या भएको सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता महतले भन्नुभयो,
टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। ती चुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यस हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कसरी हामीले तालमेल गरौँ भन्ने कुरा पनि चाँडै यहाँले थाहा पाउनुहुनेछ। यस्तै प्रवक्ता महतले पार्टीको विधान अनुसार नै चुनावी तालमेलको प्रक्रिया अघि बढ्ने बताउनु भयो। चाहिने परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। आगामी स्थानीय तह निर्वाचनको लागि नेतृत्व बाँडफाँड गरेर केन्द्रमा पठाउन सत्ता गठबन्धनले जिल्ला संयन्त्रलाई निर्देशन दिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकले आसन स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय अनुरूप भागभण्डाको खाका बनाउन निर्देशन दिने निर्णय गरेको हो। त्यसका लागि मापदण्ड समेत निर्धारण गरेको कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो। मापदण्ड अनुसार 2074 को स्थानीय तहको निर्वाचनमा जुन पार्टीका उम्मेद्वार जितेको छ सोही कायम गर्ने र एमाले जितेको ठाउँमा मतभारलाई समेत ध्यान दिएर प्रतिवेदन पठाउन भनिएको छ। आगामी वैशाख 30 गते एकै चरणमा 753 स्थानीय तहमा निर्वाचन हुँदैछ। निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेर प्रतिस्पर्धा गर्दैछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 34% वृद्धि भएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको 8 महिनाको वित्तीय विवरण अनुसार मुलुकको व्यापार घाटा बढेर 11 खर्ब 60 अर्ब 99 करोड रुपैयाँ पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.6% बढी हो। गत साउनदेखि फागुनसम्ममा वस्तु निर्यात 82.9% वृद्धि भई 1 खर्ब 47 अर्ब 75 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 7.8% वृद्धि भएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा वस्तु आयात पनि 38% बढेको छ। यसैबीच नेपाल चामल, तेल, दाल उद्योग संघले खाद्यान्न आयातलाई कम गर्दै स्वदेशी उत्पादनमा जोड दिन सरकारको ध्यानाकर्षण गराएको छ। संघका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ता सहितको टोलीले भन्सार विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र राजस्व परामर्श समितिका पदाधिकारीसँग भेटेर सोबारे ध्यानाकर्षण गराएका हुन्। चामल, तेल, दालमा हुन सक्ने परनिर्भरताबाट बच्नका लागि धान आयातमा 1% र चामल आयातमा 15% महसुल लगाउन उनीहरूले सुझाव दिएका छन्। दलहरूले कुनै एक पदमा मात्र उम्मेदवारी दिँदा महिलालाई अनिवार्य गर्नुपर्ने भन्ने यसअघिको प्रावधान निर्वाचन आयोगले संशोधन गरेको छ। दलहरूले सो प्रावधानमाथि आपत्ति जनाएपछि आयोगले सच्याउँदै प्राथमिकता मात्रै दिए पुग्ने व्यवस्था गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा यस्तो उल्लेख छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनलाई लैङ्गिक तथा समावेशी मैत्री बनाउन विभिन्न प्रावधान सहितको निर्देशन अघिल्लो साता जारी गरेको थियो। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सुरक्षामा नेपाली सेनालाई खटाउन राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिनुभएको छ। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै निर्वाचनमा सेना परिचालनका लागि स्वीकृति दिएको जानकारी दिनुभएको हो। स्थानीय तहको निर्वाचन कार्यमा नेपाली सेना परिचालन गर्न संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। वैशाख 30 गते हुने निर्वाचनको सुरक्षालाई ध्यान दिएर नेपाल प्रहरीले पनि 1 लाख म्यादी प्रहरी भर्ना गरी तालिम दिइरहेको छ। चितवनको भरतपुर महानगरपालिकाका 29 वटै वडाका कांग्रेस सभापतिहरूले महानगरपालिकाको प्रमुख पदमा आफ्नो पार्टीको उम्मेदवारी हुनुपर्ने माग गरेका छन्। वडा समितिका सभापतिहरूको बैठकले महानगरपालिका प्रमुखको पदमा आफ्नै पार्टीको उम्मेदवार हुनुपर्ने माग गरेको हो। वडा सभापतिहरूले बैठकको निर्णय पार्टीको केन्द्रमा पठाउन कांग्रेसका जिल्ला सभापति राजेश्वर खनाललाई आग्रह समेत गरेका छन्। सो अवसरमा जिल्ला सभापति खनालले वडा सभापतिहरूको निर्णयमा आफू सहमत भएको
भएको भन्दै निर्णय हुबहु केन्द्रमा पठाउने बताउनु भयो। वडा सभापतिहरूले आफूहरूको निर्णय विपरीत गठबन्धन गरे भरतपुर महानगरमा बागी उम्मेद्वार खडा गर्ने समेत चेतावनी दिएका छन्। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। साहसिक खेल मार्फत पर्यटन प्रवर्धन गर्दै आएका 3 युवकले पहिलो पटक 5 थरको पौवा भन्ज्याङदेखि इलामको सन्दकपुर हुँदै झापाको धुलाबारीसम्म साहसिक पर्यटनका लागि नयाँ रुट पत्ता लगाएका छन्। तमोर नदीमा र्याफ्टिङ गराउँदै आएका फिदिमका फुङसो जबेगुसँगै काठमाडौँका साइक्लिङ गाइड इन्द्र लिम्बू र ताप्लेजुङका प्रवीण राईले 5 थर र इलामका पहाडी तथा उच्च पहाडी क्षेत्रमा निरन्तर 5 दिनसम्म साइक्लिङ गर्दै जैविक विविधता अध्ययन गरेका थिए। 8200 फिट उचाइमा अवस्थित 5 थरको पौवा बाट साइक्लिङ सुरु गरेका उनीहरू उकालो ओह्रालोमा साइकल चलाउँदै 3636 मिटरको उचाइमा रहेको इलामको सन्दकपुर पुगेका थिए। सो क्षेत्रका सम्भाव्यताको सूची तयार गरेर सरकारी निकायलाई बुझाउने तयारी उनीहरूको छ। 5 थरका पहाडी तथा उच्च पहाडी भेगका डाँडा काँडा गुराँसले छपक्क छोपिएका छन्। गत वर्ष गुराँस नफुले सुके पोखरी, लोहकिल, सुकेधाप र लाम पोखरी क्षेत्रमा रङ्गी बिरङ्गी फूल फुलेसँगै यहाँका डाँडा काँडा गुराँसले छोपिएका हुन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूको टोलीले गरेको अध्ययनमा 5 थरसहित पूर्वी नेपालका डाँडा काँडामा 27 प्रजातिका गुराँस पाइन्छन्। 5 थरको हिलिहाङ गाउँपालिकाले चालु आर्थिक वर्ष अन्तर्गत दोस्रो चौमासिकको प्रगति समीक्षासँगै सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। सार्वजनिक सुनवाईमा तथ्याङ्क सार्वजनिक गर्दै गाउँपालिका योजना शाखा प्रमुख दुर्गा प्रसाद तिमसिनाले दोस्रो चौमासिक अन्तर्गत मङ्सिरदेखि फागुनसम्मको अवधिमा 58% भौतिक प्रगति गरेको जानकारी दिनुभयो। स्थानीय तहमा सार्वजनिक सुनवाई गर्दैनन् भन्ने आरोप लागिरहेका बेला हिलिहाङ गाउँपालिकाले भने प्रत्येक चौमासिकको समीक्षा र सुनवाई गर्दै आएको छ। 5 थरको कुम्मायक गाउँपालिका केन्द्र यासोकमा कुम्मायक कुसायक गोल्ड कप सुरु भएको छ। चैत 28 गते सुरु भएको गोल्ड कप वैशाख 4 गते सम्पन्न हुने आयोजक सयपत्री युवा क्लबले जनाएको छ। गोल्ड कपमा 8 टिम सहभागी छन्। विजेताले नगद 3,33,333 र उपविजेताले 1,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त 5 थर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। 5 थर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स 1.7%ले घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउनदेखि फागुनसम्म कुल 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.7%ले कम हो। गत वर्षको सोही अवधिमा रेमिट्यान्स 8.7%ले बढेको थियो। फागुनमा उपभोक्ता मूल्य वृद्धि दर 7.14% पुगेको छ। गत वर्षको फागुनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मूल्य वृद्धि दर 4.11%ले बढी हो। गत आर्थिक वर्षको फागुनमा मूल्य वृद्धि दर 3.03% थियो। फागुनको मूल्य वृद्धि दर चालु आर्थिक वर्षका लागि सरकारले तय गरेको वार्षिक लक्ष्यभन्दा बढी हो। अब शेयर कारोबारको दोस्रो दिन आज पनि धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 34.79 अङ्कले घटेर 2385.1 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। नेप्सेमा आज कुल 237 कम्पनीका 31,000 कारोबारबाट 37,83,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 1.52 करोड 43 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो 45 अङ्कले घटेको नेप्सेमा 2.26 करोड 7 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्का 51 अर्ब डलरको विदेशी ऋण तिर्न नसक्ने अवस्थामा पुगेको छ। त्यहाँको अर्थ मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै ऋण तिर्न नसक्ने अवस्थामा पुगेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खराब आर्थिक अवस्थाको सामना गरिरहेको श्रीलङ्काले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट अनुदानको अपेक्षा समेत गरेको छ। तर मुद्रा कोषले श्रीलङ्काको प्रस्तावबारे केही बताएको छैन। श्रीलङ्कामा खाद्यान्नदेखि इन्धनसम्मका सामग्रीको चरम अभाव भएको छ। अब खेल प्रसङ्ग। एएफसी फुटसल एसियन कप छनौटको अन्तिम खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानको बिस्केकमा आज भएको खेलमा अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएपछि नेपाल अङ्कविहीन बनेको छ। पहिलो हाफमा अफगानिस्तानसँग 2-0ले पछि परेको नेपालले दोस्रो हाफमा थप 6 गोल खायो। नेपालका सुमित श्रेष्ठले 1 गोल फर्काएका थिए। छनौट अन्तर्गत पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 र दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित भएको थियो।
पहिलो संस्करणको एफएनजे मिडिया कप फुटसलको उपाधि न्युज 24 टेलिभिजनको टिमले जितेको छ। ललितपुरको च्यासलस्थित नेसनल स्पोर्ट्स सेन्टरको मैदानमा भएको फाइनल खेलमा पत्रकार महासंघ ललितपुर शाखालाई 5-2 गोल अन्तरले पराजित गर्दै न्युज 24 टिमले उपाधि जितेको हो। न्युज 24 ले नगद रु 25,000 रुपैयाँ ट्रफी र मेडल प्राप्त गर्यो। उपविजेता ललितपुरले 15,000 ट्रफी र मेडल प्राप्त गर्यो। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक न्युज 24 का पीयूष श्रेष्ठ घोषित हुँदा विजेता टिमका सूरज महर्जन उत्कृष्ट खेलाडी घोषित भए। सूरजले प्रतियोगितामा कुल 14 गोल गरेका थिए। नेपाल पत्रकार महासंघले आफ्नो 67औं स्थापना दिवसको अवसर पारेर आयोजना गरेको मिडिया कप फुटसलमा एसोसिएट, प्रतिष्ठान र जिल्ला शाखा गरी 16 टिमको सहभागिता थियो। हवस्, यो प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सुरज र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।